नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनु होला। आउनुस् अब सुरु गरौं मुख्य समाचारबाट। भर्खरै प्रधानमन्त्री ओलीले गरे गद्दार काम, करोडौं नेपालीलाई धोका, देशलाई द्वन्द्वतर्फ लिँदै अब युद्ध पनि सुरु हुने। ओलीको राष्ट्र विरोधी स्वेच्छाचारी अनुत्तरदायी चरित्र मन्त्री परिषद हेरफेरमा अझ छताछुल्ल भयो। प्रधानमन्त्री भट्टराईको सुझाव देशलाई फेरि द्वन्द्वतर्फ फर्काउने अभियानमाथि लगाम लगाउनुहोला। संवैधानिक इजलासमा नियमावली संशोधन नहुने, प्रधानमन्त्री ओलीको काँधमा 7 मन्त्रालयको जिम्मेवारी। राष्ट्रपतिलाई गाली गर्नेलाई सरकारको चेतावनी। बाबुरामले भने नाका सम्बन्धीको समर्थक र विरोधी कसरी एकै ठाउँमा। ढुङ्गा गिटी निर्यातको योजनामा आमाको मृगोला बेचेर श्रीमतीलाई गहना दिए जस्तो भयो। प्रधानमन्त्री भन्छन् गोर्खा सेनाको योगदान सम्झिए। वीरगञ्जमा असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने। अब सुन्नुहोस् पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीका सञ्चारविज्ञ टीका ढकालले अमेरिकाको नेपाललाई 40 लाख डोज खोप दिने भो भनेर गलत कुरा लेखिँदा परराष्ट्र प्रदीप ग्यावालीलाई समेत आपेक्षा आइलागेको छ। नेपाली समय अनुसार बिहीबार राति अमेरिकाका राष्ट्रपति जो बाइडेनले नेपालसहित विभिन्न देशलाई 2 करोड 40 लाख डोज खोप बाँड्ने घोषणा गर्न साथ राष्ट्रपति भण्डारीका सञ्चारविज्ञ ढकालले राष्ट्रपतिज्यूको अग्रसरता र सरकारको क्रियाशीलताले अमेरिकाबाट नेपाललाई 40 लाख डोज खोप प्राप्त हुने भनेर ट्विट गरेका थिए। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। आफूलाई ओलीको दास बन्न गएको भनेपछि खगेन्द्र संग्रौलालाई घनश्याम भुसालको यस्तो पत्र रहेको छ। लेखक खगेन्द्र संग्रौलाले बिहीबार एक अनलाइन पत्रिकामा लेख्दै एमाले एकताका लागि ओली पक्षसँग वार्ता गरिरहेका आफू सहित माधव नेपाल पछिका दोस्रो तहका नेतालाई दास बन्न गएको भनेर आलोचना गरेपछि उनलाई नेता घनश्याम भुसालले पत्र लेखेका छन्। लेखकमा संग्रौलाले भनेका छन्, आश्रयका दिनदुखी याचकहरूलाई खड्ग प्रसाद शर्मा ओलीले थर्काउँदै भनेछन्, पहिले सिटमा धस्काएका नाम कुरुक्क फिर्ता गर, आश्रयबारे अनि गरुला विचार। तत्पश्चाताप घनश्याम माधिकणहरू सर्वशक्तिमान प्रभुको कठोर चित्त पगाल्ने हेतुले निजहरूका चरणमा वफादारीको प्रमाणपत्र अर्पण गर्न र मौसुक तुल्य प्रभुको छत्र छायाङमा मुन्टो लुकाउने दुलो प्राप्त गर्न रात दिन सास नबिसाई पाप बेलिरहेका छन्। लेखक संग्रौलाले बिनु सुवेदीको यो ट्विटबाट लेखेको सुरुवात गरेका छन्। दासहरूलाई दास बन्न नपाउँदा ठूलो पीडा हुन्छ, जस्तो कि एमालेको दोस्रो पुस्ता। लेखमा संग्रौलाले भुसाल सहित एमाले एकताका लागि प्रयासरत सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टको कडा आलोचना गरेका छन्। त्यसको प्रयत्नरतमा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले नेता भुसालले लेखक संग्रौलाका नाममा पत्र लेखेका छन्। लोक र शास्त्रको अन्तर्क्रियालाई राम्ररी बुझ्न नसक्दा हामीले या त पुरा शास्त्रवादी हुन्छौँ या भद्दा लोकवादी हुन्छौँ, भुसालले संग्रौलाले जवाफ दिएका छन्। हाम्रो भूराजनीतिक सामाजिक आर्थिक अवस्था, त्यसमाथि बनेको राजनीतिकका पात्रहरू र फेरि ती पात्रहरूले हाम्रो भूराजनीतिक र सामाजिक आर्थिक अवस्थासँग गर्ने अन्तर्क्रियामा हेर्ने अर्थात् द्वन्द्ववादी हुने अझै स्पष्ट रूपमा भने हो भने मुद्दा लोकवादी नहुने मेरो प्रयत्न हो। यस्तो छ, नेता भुसालले लेखक संग्रौलालाई लेखेको पत्रको पूर्ण पाठक खगेन दाई सधैँ झै संग्रामी अभिवादन। लोकवाद र शास्त्रमा कुन श्रेष्ठ हो भने हजारौं वर्षको विवादलाई द्वन्द्वात्मक भौतिकवादले के भनेर समाधान गरियो भने सिद्धान्त व्यवहारबाट उत्पन्न हुन्छ, तर त्यही सिद्धान्तले नयाँ चरणमा व्यवहारलाई मार्गदर्शन गर्छ। लोक र शास्त्रको अन्तर्क्रियालाई राम्ररी बुझ्न नसक्दा हामी या कुरा शास्त्रवादी हुन्छौँ या भद्दा लोकवादी हुन्छौँ। हाम्रो भूराजनीतिक सामाजिक आर्थिक व्यवस्था, अव्यवस्था, त्यसमाथि बनेको राजनीतिका पात्र र फेरि त्यो पात्रहरूले हाम्रो भूराजनीतिक र सामाजिक आर्थिक अवस्थासँग गर्ने अन्तर्क्रियामा हेर्ने अर्थात् द्वन्द्ववादी हुने अझै स्पष्ट रूपमा भनेको हो भने भद्दा लोकवादी नहुने मेरो प्रयत्न हो। नीतिशास्त्रका तमाम विषयलाई मैले यही सन्दर्भमा बुझ्ने प्रयास गरेको छु। यस व्यापकता आलोचना गरिदिनु भयो भने मेरा लागि वा म जस्ता लोकलाई बदल्न भनेर हिँडेकाहरूका लागि अर्थपूर्ण हुनेछ। यस कोरोनाको महामारीबाट सुरक्षित हुनेछन् तपाईँको भनाई घनश्याम भुसालले भनेका छन्। यसैगरी आउनुहोस् अब अर्को निष्तर्फ लागौं। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ दल निर्माण र केपी ओली पक्षसँग वार्ता सँगसँगै अगाडि बढाउने बताएका छन्। आफू निकट केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकमा ओली पक्षसँग भइरहेका छलफलहरू आफूसँग परस्परमा गरेरै भइरहेको नेपालले बताए। केही दिन यता सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, गोकर्ण विष्ट लगायतले नेपालको
इच्छा विपरीत ओली पक्षसँग वार्ता जारी राखेको खबर बाहिर आएपछि उनले यस्तो बताएका हुन्। वार्ता र छलफलमा जानुभएका साथीहरूले जानुभन्दा अघि नै मसँग परामर्श र छलफल गर्नुभएछ। बाहिर आएको जस्तो कुरा होइन। एकल बसे पनि सामूहिक बसे पनि मेरो नोटिसमै फैरेको हो। नेपाललाई उद्धत गर्दै एक केन्द्रीय सदस्यले भने, तर वार्ताको नाममा हाम्रो वैकल्पिक पार्टी निर्माण गर्ने विषयलाई अलमल्याउने खोजेको हो कि भनेर हामी चनाखो बन्नुपर्छ। अहिले वार्ता र वैकल्पिक राजनीतिक दल बनाउने विषय सँगसँगै जान्छ। छलफलमा केन्द्रीय सदस्यहरूले वार्ताको नाममा ओली पक्षले नयाँ दल बन्नबाट रोक्ने रणनीति लिएको हुन सक्ने भन्दै नेपाललाई सचेत गराएका थिए। छलफलमा नेता नेपालले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नहुने पनि जानकारी गराएका छन्। नेता नेपालले ओलीको गतिविधि पार्टीको मात्रै विषय नभएको भन्दै हस्ताक्षर फिर्ता नहुने बताएका हुन्। ओलीले जे गरेका छन् त्यो पार्टीको मात्रै विषय होइन, यो देश र संविधानको रक्षाको कुरा हो। यो विषय आफ्नो प्रक्रियामा अघि बढिरहन्छ। नेता नेपालले भने देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर र संसद विघटन विरुद्ध अदालतमा परेको रिट फिर्ता हुँदैन। नेता नेपालसहित एमालेका 23 जना संसदले प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको संसद विघटन विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चाका संसदसँग मिलेर अदालतमा मुद्दा दायर गरेका छन्। बिहीबार र शुक्रबार 2 दिन भएको छलफलमा सहभागी भएका केन्द्रीय सदस्यहरूले 2074 जेठ 2 गतेको संगठन बिउताउने विषयमा सहमति गरेर मात्रै एकता हुन नसक्ने बताएका थिए। उनीहरूले ओलीले प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुपर्ने धारणा राखेको एक नेताले बताएका छन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका रामबहादुर थापा बादल आफ्नो पक्षबाट मन्त्री बनाउने अन्तिम निर्णय गर्न प्रधानमन्त्री निवास बालुवाटारमा छन्। उनी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच अहिले छलफल भइरहेको बादल निकट एक नेताले नेपाल खबरलाई जानकारी दिए। मन्त्री बन्नेहरूको बारेमा छलफल गर्ने कुरा भएको छ। ती नेताले भने मन्त्री बनाउने मापदण्ड पनि तय हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्रीमण्डलमा व्यापक फेरबदल गर्दैछन्। जसपाका 8 मन्त्री र 2 राज्यमन्त्री बनाउने सहमति भएको छ। तर बादल पक्षलाई दिने मन्त्रालयको टुङ्गो नलाउँदा आजै मन्त्रीको शपथ हुने सम्भावना भने कम छ। ओलीसँगको छलफलपछि बादलले आफ्नो पक्षबाट कसलाई कुन मन्त्रालय दिने भन्ने टुङ्गो लगाउने तयारी छ। जसपालाई दिने मन्त्रालयको टुङ्गो लागिसकेकोले अब हाम्रो पक्षबाट पाउने मन्त्रालयको पनि टुङ्गो लाग्छ उनले भने। बादल पक्षलाई 3 मन्त्रालय दिने चर्चा छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चुनावी सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्रीको रूपमा रघुवीर महासेठको सरप्राइज इन्ट्री भएको छ। कार्य सम्पादन कमजोर रहेको भन्दै 2076 मङ्सिरको पहिलो साता भएको मन्त्री परिषद पुनर्गठनमा फालिएका महासेठ बढुवासहित महत्त्वपूर्ण मन्त्रालयमा फर्किएका हुन्। 2074 सालमा ओली प्रधानमन्त्री बन्दा महासेठलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको थियो। प्रधानमन्त्री ओलीले गएको पुसमा मन्त्री परिषद पुनर्गठन गर्दा महासेठकी पत्नी जुली महतो महिला, बालबालिका तथा राजकल्याणकारी मन्त्री बनेकी थिइन्। महासेठको आमसँगै महत्त्व बाहिरिएका छन्। नेकपा विभाजनको समयमा कता लाग्ने भनेर धर्मराजका महासेठपछि ओलीतर्फ खुलेका थिए। तत्कालीन नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले आयोजना गरेको केन्द्रीय कमिटीको एउटा बैठकमा महासेठ पनि सहभागी भएका थिए। महासेठले ओलीका विश्वासपत्रका रूपमा चिनेका प्रदीप ग्यावालीलाई विस्थापित गरेका छन्। आफैले कार्यक्षमताप्रति प्रश्न उठाएर हटाएको मन्त्रीलाई ओलीले परराष्ट्र जस्तो संवेदनशील मन्त्रालयको जिम्मेवारी सुम्पेका छन्। तर पछिल्लो समय परराष्ट्र मन्त्रालयको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री ओलीले नै हेर्दै आएकोले जो मन्त्री भए पनि केही फरक नपर्ने पूर्व राजदूत विज्ञकान्त कणले बताए। विगत 3 वर्षदेखि परराष्ट्र मन्त्रालय प्रधानमन्त्री आफैले सञ्चालन गर्दै आउनु भएको थियो। त्यसैले परराष्ट्र मन्त्री जोसुकै भए पनि खासै फरक पर्दैन। कणले भने परराष्ट्रमा नीति निरूपणमा सञ्चालन, राजदूत नियुक्त सबै काम प्रधानमन्त्री ओलीले नै गर्दै आउनु भएको हो। केपी शर्मा ओली प्रधानमन्त्री हुन्जेलसम्म खासमा परराष्ट्र मन्त्री आवश्यक छ जस्तो मलाई लाग्दैन। कणका अनुसार मधेसको राजनीतिलाई हेरेर ओलीले महासेठलाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिएका हुन्। मधेसी दलबाट एउटा प्रधानमन्त्री भएपछि एमालेमा पनि अर्को व्यक्तिलाई उपप्रधानमन्त्री बनाएका हुन्। महासेठलाई मधेसवादी दलहरूसँग प्रतिस्पर्धा गर्नकै लागि मन्त्री बनाइएको हो। कणले भने राजेन्द्र महतोलाई मात्रै नभएर काङ्ग्रेसका विमलेन्द्र निधिलाई चुनौती दिन सकिन्छ कि भनेर यो गरिएको हो। निधिसँग प्रतिस्पर्धामा रहेका महतो र महासेठ दुवैलाई प्रधानमन्त्री बनाइएको छ। महासेठसँगै धनुषाबाट 2 उपप्रधानमन्त्री सहित 3 मन्त्री बनेका छन्। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो उपप्रधान तथा सहकारी विकास मन्त्री बनेका छन् भने उमाशङ्कर
अरगरिया पनि मन्त्री बनेका छन्। यसैगरी मधेसी दलबाट 2 राजमन्त्री सहित 2 राज्य मन्त्री सहित 10 जना मन्त्री बनेका छन्। मन्त्री परिषदमा मधेसबाट धेरैजना सहभागी भए पनि मधेस सभामा रहेका जात जातिको प्रतिनिधित्व भने सन्तुलित नभएको कर्णले टिप्पणी गरेको छ। धनुषा तारापट्टी सिरसिरियामा जन्मेका महासेठ पञ्चायत कालमै अनेरा विश्वबाट राजनीतिमा आएका हुन्। जुन स्थान नेकपा माले गठन हुनु अघि अखिल नेपाल अर्को अडिसन केन्द्रको प्रभाव हुने क्षेत्र थियो। पश्चातापकालमा महासेठको पूर्णकालीन कार्यकर्ताको रूपमा पनि काम गरे। सम्पन्न परिवारको सदस्य भए पनि महासेठले गैर आवासीय नेपाली सङ्घको संस्थापक अध्यक्ष उपेन्द्र महतोकी बहिनी जुलीसँग विवाह गरेपछि हालको आर्थिक हैसियत प्राप्त गरेको उनलाई सुरुदेखि चिनेका मानिसहरू बताउँछन्। महासेठ र राजनीतिक योगदान र विषयगत दक्षता भन्दा कम पैसाको बलमा अहिलेको स्थानमा आइपुगेको एमालेका केन्द्रीय सदस्य तथा धनुषाका नेता श्री प्रसाद शाह बताउँछन्। 10 मिनट कुरा गर्नुहोस्, उहाँको क्षमता कति हो भन्ने थाहा भइहाल्छ। आफूले पहिलो बोलेको कुरा पछि आफै काट्न थाल्नुहुन्छ। शाहले नेपाल खबरसँग भने उहाँ राजनीतिक योग्यता र क्षमताले पार्टी र सरकारको यो स्थानमा पुग्ने मानिस होइन। बेला बेलामा शीर्ष नेताहरूलाई वैध र अवैध रूपमा गर्ने गरेको आर्थिक लगायतका सहयोगको कारण त्यो स्थानसम्म पुग्नु भएको हो। महासेठको कारोबार गतिविधि र अन्तर्राष्ट्रिय सम्बन्धहरू शङ्कास्पद छन्। माधव कुमार नेपाल निकट शाहले सत्तामा महासेठ परिवारको ओहोर दोहोरलाई पश्चायतकालमा हेमबहादुर मल्लको परिवारसँग तुलना गरे। यो गणतन्त्र र प्रजातन्त्र ल्याएकै महासेठको परिवारका लागि भने जस्तो भएको छ। उनले थपे उहाँहरूका लागि राजनीतिक सेवा होइन, व्यापार हो। एमालेको नव महाधिवेशनमा केपी शर्मा ओलीको समूहबाट सचिवमा प्रतिस्पर्धा गरेको महासेठ सचिवमा मात्रै नभएर केन्द्रीय सदस्यमा समेत पराजित भएका थिए। 2073 सालमा एमालेले सुरु गरेको मेची महाकाली अभियानको एक दिन अघि झापामा बसेको स्थायी कमिटीको बैठकले रघुजी र जुलीलाई केन्द्रीय कमिटीमा मनोनित गरेको थियो। उनी एमाले र माओवादी केन्द्रीकरण भएपछि बनेको नेकपामा स्थायी कमिटीका सदस्य बनेका थिए। अहिले एमालेमा पनि उनी स्थायी कमिटीका सदस्य छन्। महासेठ तेस्रो पटक मन्त्री बनेका हुन्। यसअघि उनी छलनाथ खनाल प्रधानमन्त्री हुँदा सिँचाइ मन्त्री थिए। 2074मा भएको आम निर्वाचनमा महासेठ धनुषा 4मा निर्वाचित भएका थिए। त्यसअघि 2064 सालमा भएको संविधान सभा उपनिर्वाचनमा धनुषा क्षेत्र नम्बर 4बाट निर्वाचित भएका थिए। डाक्टर रामवरण यादव राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त रहेको स्थानमा काङ्ग्रेसका उम्मेदवारलाई पराजित गर्दै महासेठ संविधान सभा निर्वाचित भएका थिए। परराष्ट्र मन्त्रीमा महासेठको नियुक्तिका विषयमा एमाले ओली समूहका नेताहरूले भने टिप्पणी गर्न चाहेनन्। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।